एमसीसी अनुमोदनका लागि वातावरण बनाउन नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले यहाँका राजनीतिक दलका नेता तथा सरकारी अधिकारीलाई मात्रै भेटेनन्। नेपाल चीन सम्बन्धको निकै संवेदनशील मामिलामा जटिलता पैदा गर्ने भेटघाट पनि गरे। अमेरिकाको 55 अर्ब रुपियाँ अनुदान रहेको एमसीसी प्रति यसै पनि नेपालमा आशंका रहेका बेला एमसीसी मिसनकै क्रममा अमेरिकी उच्च अधिकारीका गतिविधिले थप आशंका जन्माएको छ। त्यसो त अमेरिकी सहायक विदेश मन्त्री लु आफै चिनिया मूलका थिए। उनले नेपाल भ्रमणमा राजनीतिक भेटवार्ता अघि बौद्ध स्तूपमा भिक्षुसँग सेल्फी खिचे। कूटनीतिमा कतिपय कुरा बोलिँदैन, व्यवहार र संकेतबाट दिइन्छ। यो कुरा मान्य हो भने यी वरिष्ठ अमेरिकी अधिकारीले निर्वासित तिब्बती शरणार्थी समेतको उपस्थितिमा पूजा गरी गम्भीर सन्देश दिएका छन्। चलखेल त भित्र त भइराछन् नि। अनि चाहिँ नेपाल यो भूराजनीतिक चलखेल को केन्द्रबिन्दु हुने हो कि भन्ने चाहिँ डर छ। किनभने अहिले भूराजनीतिक बदलाव जुन भइराछ त्यो भूराजनीतिक बदलावको केन्द्र एसिया छ। एसियाका पनि दुई यो ठुला राष्ट्रहरू चीन र भारत छन्। चीन र भारतको बीचमा हाम्रो अवस्थिति छ, हाम्रो घर छ भनेपछि यिनी शक्ति राष्ट्र उदीयमान शक्ति राष्ट्रहरूलाई वाच गर्नको लागि त यो त आइडियल ठाउँ हुन सक्छ। दुई दिने नेपाल भ्रमण सकेर शुक्रबार अमेरिका फर्किएका उनले सत्तारूढ माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई मङ्सिर 28 भित्र निर्णय गरिसक्न समय सीमा नै दिए, नभए अनुदान नै फिर्ता लैजाने घुमाउरो चेतावनी पनि दिए। दाहालकै असहमतिले सत्ता गठबन्धनमा एमसीसी बारे साझा धारणा बन्न सकेको छैन भने नेकपा एकीकृत समाजवादी पनि एमसीसी प्रति त्यति उत्साही देखिँदैन। सत्ता गठबन्धनमा कंग्रेस बाहेक अरू एमसीसी अनुमोदनमा इच्छुक नरहेको स्थिति त छँदैछ। त्यसमाथि नेपालमा अमेरिकी सहयोगका रणनीतिक आयोजनामा चिनिया पक्षको चासो रहँदै आएको छ। त्यतिले नपुगेर अमेरिकाले नेपालमा तिब्बती शरणार्थीको मनोबल बढाउने गरी कहिले खुल्ला रूपमा त कहिले गोप्य रूपमा भूमिका खेल्दै आएको छ। चिनिया मूलका डोनाल्ड लु नेपाल भ्रमणमा आउँदा अब चिनिया तिब्बती पक्षहरूसँग संवाद गरेको कारणले गर्दा यसको अलिक महत्त्व र चर्चा बढी भएको देखिन्छ। तर त्यो कुरा अमेरिकी उच्च अधिकारीहरूले विगतमा पनि गर्दै आएका हुन् र अमेरिकी उच्च अधिकारीहरूले अमेरिकी सरकारको विदेश नीति अनुसार नै अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ सम्पर्क संवाद र भेटघाट गर्ने भएको कारणले गर्दा त्यहीभन्दा थप टिप्पणी गर्नु उपयुक्त नहोला। स्वतन्त्र तिब्बत पक्षधर ती शरणार्थीलाई अमेरिकाले मानव अधिकारको आवरणमा सहयोग पुर्याउँदै आएको छ भने नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ। स्वतन्त्र तिब्बत सम्बन्धी कुनै पनि गतिविधि नेपालमा हुन नदिने वाचा चीन सामु गरिरहेको छ। चीन र अमेरिका जस्ता दुई ठूला शक्ति राष्ट्रका परस्पर विरोधी चासो र रणनीतिको क्रीडास्थल बन्नु नेपाल जस्तो मुलुकको लागि यसै पनि जोखिमपूर्ण छ। यता एमसीसी सम्झौतालाई हिन्द प्रशान्त रणनीतिकै अङ्गको रूपमा लिएर चिनिया प्रभाव विस्तार रोक्न अघि सारिएको कार्यक्रमको रूपमा पनि कतिपयले बुझेका छन्। चिनिया बौद्धिकहरूले पनि यस्तै आशंकापूर्ण दृष्टिकोणबाट हेरेको पाइन्छ। भू राजनीतिक चासोहरूको यस खालको टकरावकै बीच एमसीसी अनुमोदनको लागि वातावरण बनाउने मिसनमा आएका अमेरिकी उच्च अधिकारीले तिब्बत मामिलामा देखाएको चासोले नेपाललाई थप अप्ठ्यारोमा पार्ने देखिएको छ। अमेरिकी उच्च अधिकारीको नेपाल भ्रमणपछि एमसीसी अनुमोदनको प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन र गठबन्धनमा समझदारी बन्ने सम्भावना कति छ भन्ने प्रश्नमा सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडाको जवाफ यस्तो छ। आजकै परिस्थितिमा एमसीसी संसदले अनुमोदन गर्दैन। एमसीसीका शर्त र प्रावधानहरूलाई नेपाली राष्ट्रिय स्वाभिमानको संवेदनशीलतालाई हेरेर नेपाली जनताको संवेदनशीलतालाई हेरेर यसलाई करेक्सन गरिन्छ र नेपाली जनताको मनोविज्ञानमा एडजस्ट हुने बनाइन्छ भने मात्रै यो सम्झौता हुन सक्छ। यसले हाम्रो राष्ट्रिय हितको सङ्कुचन गरेको छ। यसले हाम्रो सार्वभौम सत्तामाथि सङ्कुचन गरेको छ। यसका प्रावधानहरूले नेपालको कानुनभन्दा एमसीसीलाई माथि बनाउने व्यवस्था गरेको छ। त्यसकारण यो चीजलाई नसच्याइकन हामी एमसीसी पारित गर्ने पक्षमा छैनौं। यदि कुनै राजनीतिक दलले म पारित गर्छु भनेको भए उसको आफ्नो निजी कुरा हो, आफ्नो दलको कुरा होला, उसको पार्टीबाट केन्द्रीय कमिटीबाट पारित गर्ला। तर उनले पारित गर्ने बित्तिकै पाँच दलीय गठबन्धनले त्यो कुरा स्वीकार गर्नुपर्छ भन्ने छैन र पाँच दलीय गठबन्धनले सहमतिमा कुनै निर्णय गर्छ भने पनि त्यो राष्ट्रिय हित अनुकूलको हुनुपर्छ। राष्ट्रिय हितभन्दा बाहिरको सहमति गर्ने अधिकार पाँच दलीय गठबन्धनलाई पनि छैन। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले यहाँका राजनीतिक दलका नेता तथा सरकारी अधिकारीलाई भेटेर एमसीसी अनुमोदन गर्ने या नगर्ने भनेर टुङ्गो गर्न भनेका छन्। के विगतमा एमसीसी को विरोधमा रहेका दलहरू लूको भ्रमणपछि अडान फेर्न तयार भएका हुन् त? यो प्रश्न हामीले सत्ता गठबन्धनको एक घटक नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेललाई सोधेका छौं। पार्टीको स्ट्यान्ड यथास्थितिमा पास नगर्ने भन्ने हो। त्यसो भए एमसीसी फिर्ता जान्छ त? अब फिर्ता जाने नजाने उसको कुरो हो, तर नेपाली जनताले एक्सेप्ट गर्दैन भने त बोकाएर जाने हो र जबरजस्ती बोकाउने हो र तैँले यो भारी बोक भनेर बोक्न बाध्य हुनुपर्छ र नेपालीहरू। एउटा कुरा के पनि बुझ्नु पऱ्यो भने अहिलेको जुन सरकार पाँच दलीय गठबन्धनको सरकार छ त्यो सरकारले आफ्नो कार्यकालभरि काम गर्नका निम्ति भनेर कमन मिनिमम प्रोग्राम न्यूनतम साझा कार्यक्रम बनाएको छ। त्यो न्यूनतम साझा कार्यक्रममा एमसीसी पास गर्ने कुरो छैन भने त एमसीसी कसरी पास गर्ने हुन्छ, कसरी जान्छ? त्यसकारणले यो सम्भव छैन, राष्ट्रिय हित अनुकूल छैन। राष्ट्रिय हित अनुकूल नभएको कुरा हामीले स्वीकार गर्न सक्दैनौँ। यस्तै अमेरिकी अधिकारीले तिब्बती शरणार्थीलाई भेटेको विषयलाई नेता पोखरेलले सरकारले जवाफ दिनुपर्ने बताएका छन्। नैतिक मर्यादाका हिसाबले विदेशीले यहाँ आएर भेट्न मिल्दैन। यहाँ आएर शरणार्थीको रूपमा बसेकाहरूलाई आएर जसले फ्री तिब्बतको नारा दिएर बसिरहेको छ हैन, तिनीहरू शरणार्थीको रूपमा आएर बसेकाहरूलाई अमेरिकी मन्त्रीले, अमेरिकी विदेश सहायक मन्त्रीले आएर एक्लै भेटेर अनि त्यो कूटनीतिक अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादाको विपरीत कुरा हो। कसरी उहाँले यो गर्नुभयो त? अब कसरी गर्नुभयो भन्ने कुरा अब सरकारलाई थाहा, सरकारले त्यसबारेमा जवाब दिनुपर्छ। हाम्रो पार्टी सङ्गठन भएको सरकार हो, त्यसमा फरेन मिनिस्टरले जवाब दिनुपर्छ। नेपालको कूटनीतिक सम्बन्धमा केही प्रश्नहरू उठिसके पछाडि हैन कूटनीतिक नियोगका प्रतिनिधिहरूले ठिक आचरण नगरिसकेपछि सरकारले त्यसको बारेमा सरोकार राख्नुपर्छ। अमेरिकाले 55 अर्ब रुपियाँ बराबरको अनुदान रणनीतिक महत्त्वका पूर्वाधारका लागि दिने गरी भएको सम्झौता अनेकन विवाद र बहसमा जेलिएको छ। यसमा चीन र अमेरिका जस्ता शक्ति राष्ट्रका चासो बीचको टकरावले नेपालका विभिन्न राजनीतिक पक्षहरूमा थप आशंका जन्माउने र निर्णय गर्नै नसक्ने परिस्थितितर्फ धकेल्ने देखिँदैछ।